आज मायाको साँचो कथा। मायाको अगाडि त सगरमाथा पनि झुक्नुपर्छ भन्ने कथा छ के मायामा। तर हकिकतमा भारत स्वाधीन त भएको मात्र 13 वर्ष पछाडि नै दशरथ माझीले आफ्नो श्रीमती फागुनीलाई पहाडबाट छरेर चाहिँ देखेर उसको मृत्यु भयो। उसको मनमा बस्ने त्यो देवी स्थानमा पनि दुःख परेछ र उसले दृढ सङ्कल्प लिएछ, जुन पहाडले गर्दाखेरि मेरो स्वास्नीको हत्या भयो त्यो पहाडसँग म बदला लिन्छु र मेरो मायालाई म न्याय दिलाउँछु भनेर उसको मनमा दृढ सङ्कल्प जागिसकेपछि मात्र जीवनको 28 साल 3 रात उसले पहाडलाई काट्न थालेछ र 28 सालको खुट्टामा टेक्दाखेरि त्यो वीर पहाडको छातीलाई उसले चिरेर टुक्रा टुक्रा पारेर त्यो छातीको माझमै हजारौँ मान्छेको लागि रस्ता यातायात खोलिदिएछ। थाहा छ किन? किनकि उसले उसको मायाको अगाडि महान देवी देवता आकाशमा भन्ने महान देवता स्वयं भोलेनाथ पनि दशरथ माझीले आफ्नो बुढीको लागि मायाको ठुलो उदाहरण यो संसारमा छ।